यहाँ सम्पूर्णमा मेरो नमस्कार आज पनि मैले फेरि अर्को भिडियो लिएर आएको छु हामीले अघिल्लो भिडियोहरुमा पद वर्गकै विभिन्न पदहरुको बारेमा जानकारी लियौ आज पनि पद वर्ग भित्रकै नाम योगी शब्दको बारेमा आज हामीले पढ्दै छौ नाम योगी पनि अव्यय भित्र नै पर्छ नाम योगी भनेको के हो भन्ने प्रश्नको उत्तरमा नाम र नामिक पदसँग विभक्ति प्रत्यय झै जोडिएर नाम सरह भई अर्थलाई प्रभावित पार्ने शब्दलाई नामयोगी भनिन्छ अब यो नामयोगी चाहिँ नाम सर्वनाम र विशेषणसँग जोडिएर आउँछ तर कहिलेकाहीँ अव्ययसँग पनि जोडिन्छ जस्तो कि नामयोगीहरू भित्र वारी पारी सँग सित तिर नेर छेउ बिना बाहेक मात्र मध्ये आदि जस्ता शब्दहरू पर्छन् अब यी नामयोगीहरूलाई हामीले वाक्यमा प्रयोग गरेर हेरौँ जस्तै रामसँग किताब छ सँग रामसँग जोडिरहेको भयो टेबल मुनि बिरालो छ भन्ने वाक्यमा मुनि टेबलसँग जोडिरहेको भयो त्यसरी नै तिमीले मेरा निम्ति एउटा गीत गाऊ भन्ने वाक्यमा निम्ति नामयोगी भयो त्यसरी नै तिमी खोलातिर नजाऊ भन्ने वाक्यमा तिर नामयोगी भयो अनि म जीवनभर कविता लेखिरहनेछु भन्ने वाक्यमा भर नामयोगी भयो यसरी नाम सर्वनाम विशेषण अथवा अव्यय जस्ता नामिक पदहरूसँग जोडिएर नाम सरह भई अर्थ दिने पदहरू नै नामयोगी शब्दहरू हुन् त्यसरी नै अब चाहिँ हामी नामयोगीका प्रकारहरूतिर जाउँ नामयोगीका प्रकारहरू कति प्रकारका छन् त अब एक नम्बरमा स्थानवाचक नामयोगी अब स्थानवाचक नामयोगीहरूभित्र माथि मुनि भित्र बाहिर नजिक वारी पारी नेर छेउ आदि जस्ता शब्दहरू पर्छन् अब जस्तो कि घरमाथि रुख छ अथवा घरभित्र आमा हुनुहुन्छ खोला वारी जङ्गल छ अथवा खोला पारी जङ्गल छ यस्ता वाक्यहरू हामीले यी शब्दहरूबाट बनाउन सकिन्छ त्यसरी नै रीतिवाचक नामयोगी अन्तर्गत बमोजिम जस्तै अनुसार समान झै भन्दा आदि जस्ता शब्दहरू पर्छन् जस्तो कि मैले तिमीले भने बमोजिम नै गर्नेछु अथवा म तिमीलाई आफ्नो साथी समान मान्छु भन्ने वाक्यहरू यी शब्दहरूबाट बनाउन सकिने भयो त्यसरी नै कारणवाचक नामयोगीमा कारणवाचक नामयोगी अन्तर्गत निम्ति निमित्त लागि कारण खातिर आदि जस्ता शब्दहरू पर्ने भए जस्तो कि मैले तिम्रो निम्ति धेरै काम गरेको छु अथवा तिमीले त्यस्तो नराम्रो काम गरेका कारण तिमीले सजाय पायौ भन्ने जस्ता वाक्यहरू यसबाट बनाउन सकिन्छ त्यस्तै गरेर अर्को नम्बरमा समयवाचक नामयोगी समयवाचक नामयोगी अन्तर्गत भित्तिकै खेर खेरी अघि पछि पहिले पूर्व पाली यस्ता शब्दहरू पर्छन् अब जस्तो कि हामीले म खाना खाने बित्तिकै बजारतिर लागे अथवा घर पछि कुकुर छ यस्ता वाक्यहरू हामीले यी शब्दहरूबाट बनाउन सकिने भयो त्यसरी सहारेवाचक नामयोगी अन्तर्गत सँग सित सहित समेत साथै आदि जस्ता शब्दहरू पर्छन् र यी शब्दहरूलाई हामीले वाक्यमा प्रयोग गर्दाखेरि मसँग कलम छ अथवा आमा बुबा र भाइसहित बजारतिर जानुभयो भन्ने जस्ता वाक्यहरू यी शब्दहरूबाट हामीले बनाउन सकिन्छ त्यसरी नै दिशावाचक नामयोगी दिशावाचक नामयोगी अन्तर्गत तिर तर्फ पट्टि सामुन्ने आदि जस्ता शब्दहरू पर्छन् अब यिनीहरूलाई हामीले वाक्यमा प्रयोग गर्दाखेरि भाइ मेरो सामुन्ने छ ऊ घरतर्फ लाग्यो भन्ने जस्ता वाक्यहरू बनाउन सकिने भयो त्यस्तै गरेर अभाववाचक नामयोगी अन्तर्गत बाहेक बिना बेगर सिवाय आदि जस्ता शब्दहरू पर्छन् अब जस्तो कि यिनीहरूलाई प्रयोग गर्दाखेरि तिमी बिना म बाँच्न सक्दैन अथवा तिमी बाहेक मेरो अरू कोही छैन भन्ने जस्ता वाक्यहरू हामीले बनाउन सकिने भयो त्यसरी नै अवरिवाचक नामयोगी अवरिवाचक नामयोगी अन्तर्गत सम्म पर्यन्त केवल मात्र मध्ये यस्ता शब्दहरू पर्ने भए अब यसमा चाहिँ तिमी बजारसम्म गएर आऊ त्यहाँ केवल एउटा मात्र स्याउ छ भन्ने जस्ता वाक्यहरू हामीले बनाउन सकिने भयो
त्यसरी नै परिमाणवाचक नाम योगीमा भर जति भरी आदि जस्ता शब्दहरू पर्छन् अब जस्तो कि यसलाई हामीले वाक्यमा प्रयोग गर्दाखेरि भए भरका सबै सामान भित्र राख यस्ता शब्दहरू हामीले बनाउन सकिने भयो अब यो त भए हामीले नाम योगी भनेको के हो अनि नाम योगीले वाक्यमा कस्तो कुरालाई जनाउँछ अनि यसका प्रकारहरू के हुन् भन्ने बारेमा जानकारी लियौ अब हामीले उदाहरणमा कसरी नामसँग सर्वनामसँग अनि विशेषणसँग र अव्ययसँग जोडेर आउँछ भन्ने कुरा हेरौँ जस्तो कि म दिदीसँग जान्छु भन्ने वाक्यमा दिदी भन्ने नामसँग जोडेर आयो सँग अनि त्यसरी नै तिमी बिना म घर जान्न भन्ने वाक्यमा तिमी भन्ने सर्वनामसँग जोडेर आयो बिना अनि त्यसरी नै हिजो भन्दा आज रमाइलो छ भन्ने वाक्यमा हिजो भन्ने अव्यय शब्द भयो अव्ययसँग जोडेर आयो यो भन्दा अनि त्यसरी गरेर म रातो भन्दा हरियो मन पराउँछु भन्ने वाक्यमा यो रातो भन्ने विशेषण भयो अनि भन्दा नाम योगी भयो यसरी नामसँग सर्वनामसँग अनि अव्ययसँग र विशेषणसँग उस विभक्ति जस्तै प्रत्यय जोडेर आउने शब्दहरू नै नाम योगी शब्दहरू हुन् यसरी हामीले आज नाम योगीको बारेमा जानकारी लियौँ नाम योगी भनेको के हो यसका प्रकारहरू कति प्रकारका छन् अनि यिनीहरू कस्तो कस्तो शब्दहरूसँग परेको हुन्छ भन्ने कुराहरू जान्यौँ अब आजको लागि भने यति नै अर्को फेरि अर्को भिडियोमा म अर्को विषयमा लिएर आउनेछु आजलाई भने यति नै हस् त धन्यवाद